हेलो साथी, नमस्कार। आज म तपाईँहरूलाई फेरि नयाँ भिडियो लिएर आएको छु। आजको यो भिडियो म तपाईँलाई देखाउन गइरहेको छु, यो पारिश्रमिक आयकर हामीले अनलाइनबाट कसरी बुझाउने। यदि तपाईँलाई वार्षिक 6 लाखभन्दा बढी तलबहरू आइरहेको हुन्छ भने त्यसमा तपाईँले 10% पारिश्रमिक आयकर तिर्नुपर्ने हुन्छन्। त्यो पारिश्रमिक आयकर हामीले अब ब्याङ्कमा गएर बुझाउनु पर्दैन, अब तपाईँले ल्यापटप मोबाइलबाट घरमै बसेर पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्नुपर्छ म तपाईँलाई आज यो भिडियोमा देखाउनेछु। त्यस पारिश्रमिक आयकर बुझाउनको लागि तपाईँले ETDS गरेकै जस्तो गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले आफ्नो ल्यापटप या मोबाइलमा यो क्रोम ब्राउजर ओपन गर्नुहोला, IRD भन्ने सर्च गर्नुहोला, IRD सर्च गर्नुहोला। यसमा यो पारिश्रमिक आयकर तपाईँले तिर्नुपर्ने हुन्छन् र त्यसको लागि तपाईँले अब अनलाइनै गर्दा हुन्छन्। अनलाइन गर्नको लागि यो भिडियो तपाईँले सुरुदेखि अन्तसम्म हेर्नुहोला। यसरी IRD सर्च गरेपछि तपाईँले यस्तो एउटा वेबसाइट खोल्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ TDSमा क्लिक गर्नुहोला, TDS भनेर क्लिक गरिदिनुहोला। TDS क्लिक गरिसकेपछि यहाँ TDS करदाता पोर्टल छ नि, यसमा तपाईँले एकचोटि हेरेर यसलाई क्लिक गर्नुहोला। ल्यापटप या कम्प्युटरमा खोलिराख्नु भएको छ भने यसरी क्लिक गर्नुहोला। त्यसपछि अब तपाईँले एउटा यस्तो इन्टरफेस खोल हेर्नुहुन्छ। यो इन्टरफेसमा अब तपाईँले के गर्नुपर्छ भने पहिला भोचर अनलाइन जेनेरेट गर्नुपर्छ। त्यसको लागि तपाईँले यहाँ जेनरलमा क्लिक गर्नु, यो जेनरल हेरिराख्नु भएको छ, त्यस प्लसमा क्लिक गर्नुहोला। प्लसमा क्लिक गरेपछि यस्तो अर्को सब ब्रान्च यसको वेब खुल्छ नि, ट्याक्स पेयर लगइन, ट्याक्स पेयर क्रिएट लगइन आइडी छ, त्यसमा तपाईँले यहाँ ट्याक्स पेयर लगइनमा क्लिक गर्नुहोला। अब यहाँ तपाईँले कुन संस्थाबाट कुन संस्थामा काम गरिराख्नु भएको छ, त्यो संस्थाको स्थायी लेखा नम्बर, प्रयोगकर्ता नम्बर र पासवर्ड राखेर लगइन गर्नुहोला। यो म तपाईँलाई अब यहाँ स्थायी नम्बर र प्रयोगकर्ताको नाम पासवर्ड राखेर लगइन गरेर देखाउँदैछु। यस्तो एउटा इन्टरफेस खुलेको हेर्नुहुन्छ। अब तपाईँले यहाँ के गर्नुपर्छ भने नि, यहाँ रकम जम्मा हुने ब्याङ्क चुज गर्नुपर्छ, यसमा तपाईँले क्लिक गर्नुहोला। यदि यी सेवाबाट गर्न चाहनुभएको छ भने तपाईँ राष्ट्र वाणिज्य ब्याङ्क मात्रै चुज गर्दा हुन्छ। तपाईँले यहाँ राष्ट्र वाणिज्य ब्याङ्क चुज गरेँ। अब तपाईँले यहाँ करको प्रकारमा जानुहोला। करको प्रकारमा तपाईँले आयकर भनेर हुन्छन्, आयकरमा शीर्षक करको प्रकार आयकर हो, राजस्व शीर्षक भनेको तपाईँको के हो भने ए पारिश्रमिक आयकर हो भनेर यसमा 11.11.2 क्लिक गर्नुहोला। यो क्लिक गरिसकेपछि तपाईँले यहाँ बापत कुन आयकर अग्रिम आयकर कट्टी भनेर यसमा यो चुज गर्नुहोला। त्यसपछि यहाँ रकम कति रकम तपाईँले त्यो छ पर तपाईँको 6 लाखभन्दा माथि छ भने त्यो कतिको त्यो रकम तपाईँले जम्मा गर्नुपर्छ, त्यो रकम यहाँ तपाईँले राख्नुहोला। मैले यहाँ तपाईँलाई नमुनाको लागि एउटा राखेर देखाउँदैछु। यहाँ अब आर्थिक वर्ष कुन आर्थिक वर्षको हो भने यो आर्थिक वर्षको 79 2079 र 780 हो भनेर, या ETDS हो भनेर यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले अब के गर्नुहुन्छ भने यहाँ जेनेरेट ट्रान्जेक्सन कोड, अब यो कोडमा जानुहोला। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, ट्रान्जेक्सन विल बी जेनेरेटेड फ्लोइङ इन्फर्मेसन, प्लिज कन्फर्म बिलो टु कन्टिन्यू पेमेन्ट। अब यहाँ तपाईँले के गर्नुपर्छ भने यो यति यो पारिश्रमिक आयकर तिर्नको लागि तपाईँले यहाँ कन्फर्ममा क्लिक गर्नुहोला। कन्फर्म क्लिक गरिसकेपछि तपाईँसँग यो ट्रान्जेक्सन कोड जेनेरेट हुन्छ। यो ट्रान्जेक्सन कोड लिएर तपाईँले डाइरेक्ट यी सेवा र कनेक्ट आइपिएसबाट पेमेन्ट गर्न सक्नुहुन्छ, नत्र यहाँ तपाईँले हेरिराख्नु भएको छ मेक पेमेन्ट छ भनेर, यसमा मेक पेमेन्टमा जानुहोला। यो मेक पेमेन्टमा गइसकेपछि तपाईँको अब यो भोचरको पुरै विवरणहरू आउँछन् र कार्यालयको विवरणहरू आउँछन्, तपाईँको अब पारिश्रमिक भनेर यहाँ देखाइरहेको छन्, कति कर तिर्नुपर्ने त्यो पछि देखाइरहेको छन्। अब तपाईँले यो रकम भुक्तानी गर्ने विकल्प छान्नुहोस्। अब यहाँ तपाईँले यी सेवा गल्ती कनेक्ट आइपिएस 3 गर्न सक्नुहुन्छ। मैले तपाईँलाई कनेक्ट आइपिएसबाट पेमेन्ट गरेर देखाउँदैछु। यसमा कनेक्ट आइपिएसमा गइसकेपछि कनेक्ट आइपिएस चुज गर्नुहोला। यहाँ रकम भुक्तानी छ भने रकम भुक्तानीमा क्लिक गर्नुहोला। अब तपाईँले यहाँ कनेक्ट आइपिएसको युजर नेम र यो क्याप चाहिँ यहाँ हाल्नुपर्छ, त्यसपछि पासवर्ड राख्नुपर्छ। त्यसको लागि तपाईँले अब म यहाँ युजर नेम र पासवर्ड राखेर तपाईँलाई देखाउँदैछु। तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँ यस्तो कनेक्ट आइपिएसबाट यस्तो आइरहेको छ। अब यो तपाईँको कनेक्ट पेमेन्ट गर्ने प्रोसेस देखाइरहेको छ। यहाँ अफिस कुन अफिस हो त्यसमा तिर्नुपर्ने हुन्छ र चार्ज 2 रुपियाँ लाग्छन् र त्यसपछि तपाईँले अब तलमा एकाउन्ट डिटेल छन्, त्यो कनेक्ट आइपिएसमा लिङ्क गरेको एकाउन्टहरूको यहाँ आउँछन् र तपाईँले यहाँ एकाउन्टमा खिच्नुहोला। एकाउन्टमा थिचेपछि तपाईँले यहाँ आफ्नो लिङ्क गरेको एकाउन्ट चुज गर्नुहोला। त्यसपछि यहाँ सबमिट देखिराख्नु भएको छ, यो सबमिटमा तपाईँले क्लिक गर्नुहोला। यहाँ सबमिट देखिराख्नु भएको छ, यो सबमिटमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँको यस्तो एउटा सबमिट हुन्छ, सबमिट भएपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 1 टाइम पासवर्ड। अब तपाईँले कनेक्ट आइपिएस लिङ्क गर्नुभएको छ, त्यस मोबाइलमा एउटा या जिमेल राख्नुभएको छ, त्यसमा तपाईँको एउटा ओटिपी जान्छ, त्यो ओटिपी हालेर यहाँ सबमिट गर्नुहोला।
मेरो ओटिपी हालेर तपाईँलाई सबमिट गरेर देखाउँदैछु। अब मैले ओटिपी हालिसकेको छु, अब यहाँ हेर्नु यो सबमिट छ, यसमा सबमिट गरिदिएँ। मेरो ट्रान्जेक्सन अब प्रोसेसिङ भइरहेको छ, त्यसपछि तपाईँको अब अगाडिको प्रक्रियाहरू म देखाउँछु। यहाँ हेर्नु सक्नुहुन्छ स्टार्ट सक्सेसफुल, तपाईँले डेबिट कारोबार सफलतापूर्वक सम्पन्न गर्नुभएको छ, केवाईटी गरिएको मोबाइलमा प्राप्त हुनेछन्। अब विवरण तपाईँको त्यो मोबाइलमा प्राप्त हुन्छ भनेर भनेको छन्। अब यति गरिसकेपछि तपाईँले अर्को एउटा दोस्रो प्रोसेस के गर्नुपर्छ भने, अब तपाईँले यहाँबाट यसलाई क्लोज गरिदिनु होला। क्लोज गरिसकेपछि यहाँ हेरिराख्नु भएको छ इन प्रोसेस छन्, यसलाई अब तपाईँले प्रोसेससम्म वेट गर्नुपर्छ। यहाँ हेर्नु यो कम्प्लिट भइसकेको छ, स्ट्याटस कम्प्लिट भइसकेको छ। अब तपाईँले यहाँ यो प्रिन्टमा जानु होला। प्रिन्टमा यो तपाईँले एउटा के राख्नुपर्छ भने नि, यहाँबाट तपाईँले एउटा यो खोल्दैछ, यो प्रिन्ट गर्नुपर्ने हुन्छ नि। यो प्रिन्ट गरेर तपाईँले यहाँबाट कारोबार यो भोजर नम्बर छ, यो भोजर नम्बर तपाईँले राख्नुपर्छ। र तपाईँले यो पारिश्रमिक आयकरको अब तपाईँ आफ्नो प्यानमा त्यो रुजु गर्नुपर्छ, त्यसको लागि त्यो तपाईँले यो राख्नुपर्छ। अनि मैले यो राखेर तपाईँलाई देखाउँदैछु। अब त्यसपछि अर्को प्रोसेस म तपाईँलाई देखाउनेछु। अब यति गरिसकेपछि तपाईँले यहाँ भोचर नम्बर हेर्नुभएको छ, यो भोचर नम्बर अब तपाईँले के गर्नुपर्छ भने इटिडिएस गर्नुपर्छ। अब इटिडिएस गर्नको लागि फेरि तपाईँले राष्ट्रिय कार्यालयको वेबसाइटमा जानुपर्छ। यहाँबाट तपाईँले सक्सेसली भोचर क्रिएट गरेर पेमेन्ट गर्नुभयो। अब पेमेन्ट गरिसकेपछि दोस्रो प्रोसेस अब यहाँबाट सुरु हुन्छ। अब दोस्रो प्रोसेसको लागि तपाईँले त्यो के गर्नुपर्छ भने, यहाँ जानु होला, फेरि आइआरडी डट सर्च गरेर तपाईँले त्यही करदाताको पोर्टलमा जानुपर्छ। पोर्टलमा गइसकेपछि अब तपाईँले इटिडिएस गर्न जानुपर्छ। यहाँ यसमा गइसकेपछि तपाईँले इटिडिएसमा क्लिक गर्नुहोला। यहाँ इटिडिएस भनेको छ, यसमा क्लिक गर्नुहोला। इटिडिएस गर्नुपर्छ। अब त्यो भोचरलाई तपाईँले आफ्नो प्यान नम्बरमा ल्याउनुपर्छ। अब त्यति रुजु गर्नुपर्छ भनेको, अब यहाँ तपाईँले यो सबमिसन नम्बर लिनुपर्छ, यो प्रयोगकर्ताको नाम, पासपोर्ट हालेर, पुनः पासपोर्ट हालेर, स्थायी नम्बर राखेर, कार्यालयको स्थायी नम्बर राखेर, तपाईँले आफ्नो इमेल, फोन नम्बर राखेर, भोचर कहिलेदेखि कहिलेसम्मको त्यो राख्नुपर्छ र यो रजिस्टर गर्नुपर्छ। यदि गरिसकेपछि तपाईँले के हुन्छ भने, एउटा त्यो सबमिसन नम्बर आउँछ, त्यो सबमिसन नम्बर राख्नुपर्छ। त्यसपछि तपाईँले अगाडिको प्रोसेस गर्न सक्नुहुन्छ। तर त्यसको लागि अब तपाईँले, मैले यहाँ सबमिसन लिइसकेको छु र लिएर मैले यहाँ अब तपाईँ देखाउँदैछु लगइनमा, मैले यहाँ सबमिसन नम्बर राखेर, प्रयोगकर्ता नाम राखेर, पासपोर्ट राखेर लगइन गर्छु। त्यसपछि इडिटिएस तपाईँले अहिले म अनलाइनबाट कसरी गर्न सकिन्छ त्यो देखाउँदैछु। यहाँ हेर्नु, म यो सबमिसन नम्बर, यो प्रयोगकर्ताको नाम राखेर म यहाँ लगइन गरेर देखाउँदैछु तपाईँहरूलाई। अब यो लगइन गरिसकेपछि तपाईँसँग एउटा यस्तो इन्टरफेस खुल्छ, यसमा तपाईँले यहाँ प्यान नम्बर र प्यान नम्बर हालिसकेपछि अटोमेटिक आफ्नो नाम लिन्छ र यो भोचर मिति राख्नुपर्छ। र यहाँ प्यान नम्बर राख्नु होला, प्यान नम्बर म तपाईँलाई राखेर देखाउँदैछु। यहाँ प्यान नम्बर राख्नु होला र प्यान नम्बर राखिसकेपछि यो भोचरको मिति राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले कति टिडिएसको, कति रकमको टिडिएस गर्नुभएको छ त्यो देखाउँदैछु। मैले यहाँ प्यान नम्बर राख्दैछु र हेर्नु, प्यान नम्बर राख्ने नाम आयो र यहाँ अब मिति राखेर देखाउँदैछु। मिति राखिसकेपछि अब तपाईँ यहाँको कति रकमको टिडिएस हो त्यो रकम यहाँ राख्नुपर्ने हुन्छ। रकम राखेर मैले अब टिडिएस रकम राखेर ब्याङ्क चुज गरेँ, कुन ब्याङ्कमा टिडिएस गर्नुभएको थियो त्यो अनलाइन भोचर कुनमा क्लिक गरेको त्यसमा क्लिक गरेर त्यसपछि एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको एउटा यस्तो एउटा यो आउँछन्, तपाईँको एड आउँछ। यसरी नै सबैको, सबै कर्मचारीहरू तपाईँले यसरी नै एड गरेर राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँबाट के गर्नुपर्छ भने, भोचर भर्नतिर यसरी एड सबै साथी गरिसकेपछि तपाईँले के गर्नुपर्छ भने, यहाँ हेर्नु सबैको आइरहेको छ, मेरो आइरहेको छ एटिडिएस। अब तपाईँले यहाँबाट के गर्नुपर्छ भने, यहाँ भोचर भर्ने फर्ममा जानुपर्छ। यसमा भोचर भर्ने फर्ममा तपाईँले शीर्षक चुज गर्नुपर्छ, भोचर नम्बर हाल्नुपर्छ। अघि तपाईँले भनेको है, मैले त्यो भोचर नम्बर हेर्नु होला, यहाँ भोचर नम्बर दिएको छ। यो भोचर नम्बर मैले यहाँबाट लिएर त्यहाँ हालेर तपाईँलाई देखाउँदैछु। तपाईँले भोचर नम्बर राख्नु होला, त्यो भोचर नम्बर यहाँ हाल्नुपर्छ, यहाँ भोचर नम्बर त्यो हाल्नु होला। भोचर नम्बर हालिसकेपछि यहाँ अब तिरेको प्रकारमा चुज गर्नुहोला, तिरेको अनलाइन पेमेन्ट हो, अनलाइन पेमेन्ट गर्नुहोला। त्यसमा तपाईँले कहिले
दिनु भएको छ त्यो दाखिल अहिले कहिले अनलाइन पेमेन्ट गर्नुभयो त्यो पेमेन्ट गरेको डेट यहाँ राख्नु होला। राखिसकेपछि अब तपाईँले कुन ब्याङ्कमा अघि भने तपाईँले कुन ब्याङ्क चुज गर्नुभएको थियो त्यहाँ अगाडिमा त्यो ब्याङ्क यहाँ चुज गर्नु होला। त्यसपछि टिडिएस रकम कति गर्नुभएको थियो त्यो टिडिएस रकम यहाँ राख्नु होला। त्यसपछि यहाँ एडमा क्लिक गर्नु होला। अब एडमा क्लिक गरिसकेपछि तपाईँको अब यस्तो आउँछ ए तपाईँको यहाँ नोटरी काउन्सिल देखाइरहेको छ भने तपाईँले एक दिन वेट गर्नुपर्ने हुन्छ। एक दिन आधी दिन अर्को दिन वेट मात्रै यो भर्दा हुन्छ। त्यसपछि पहिले त्योभन्दा पहिले तपाईँले भोचर पनि सर्च गरेर बुझ्नु हेर्नुपर्छ। भोचरमा सर्चमा देखाइरहेको छैन त्यही भएर यहाँ नोटरी काउन्सिल देखाइरहेको छ। नोटरी काउन्सिल देखायो भने एक दिन वेट गर्नुपर्छ। अब म तपाईँले एक दिन वेट गरेर अर्को भिडियोमा अर्को देखाउँदैछु। भोचर भर्नेमा जानुहोला। भोचर यहाँ अघि पनि मैले देखाउँदैछु। तपाईँले भोचर भर्नेमा जानुहोला। भोचर भर्नेमा गइसकेपछि तपाईँले यहाँ शीर्षक छनौट गर्नुहोला। शीर्षक छनौट भोचर नम्बर हाल्नुहोला र यहाँ ट्याक्स पेमेन्ट गर् ट्याक्स कुनबाट पेमेन्ट अनलाइनबाट गरेको छु त्यो अनलाइन पेमेन्ट गर्नुहोला। डेट कहिले हो त्यो गर्नुहोला। कुन ब्याङ्कबाट गर्नुहोला त्यो गरेर एड गरिदिनु होला। एड गरिसकेपछि तपाईँले अब यस्तो हेर्न सक्नुहुन्छ। शीर्षक भोचर नम्बर तिरेको प्रकार दाखिला मिति र ब्याङ्क टिडिएस नम्बर र टिडिएस रिकन्साइल यो रिकन्साइल यहाँ नट देखायो भने तुरुन्तै हामीले गऱ्यो भने नट देखाउँछ। तपाईँले अनलाइनको तिरेपछि एक घन्टा या एक दिनपछि तपाईँले ट्राई गर्नुहोला। नत्र तपाईँले यहाँबाट रिकन्सल नट रिकन्सल देख्नुहुन्छ। त्यो नट रिकन्सल काउन्सिल देखायो भने तपाईँले यहाँबाट सब्मिट नगर्नुहोला। एक दिन वेट गर्नुहोला। एक दिन वेट गरिसकेपछि तपाईँले अगाडिको प्रोसेसहरू गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले के गर्नुपर्छ भने यहाँ फेरि ट्रान्जेक्सन भर्नुमा जानुहोला र यहाँ तपाईँले अघि मैले देखाएको जस्तो गरिदिनु भएको छ भने अब तपाईँले के गर्नुभयो भने यहाँ सब्मिट छ नि यहाँ यो सेभ गरेर सब्मिट गरिदिनु होला। मैले अघि पनि सेभ गरेको थिएँ एकचोटि सेभ गरेर अब यहाँ तपाईँले सब्मिट गरिदिनु होला। सब्मिट गरिसकेपछि यो सक्सेसफुली सब्मिट भइसकेको छ। अब तपाईँले के गर्नुपर्छ भने यो प्यानलाई अब फेरि तपाईँले कहाँ जानुपर्छ भने यो जेनरल भन्ने देखिराख्नु भएको छ यो जेनरलमा क्लिक गर्नुहोला। जेनरलमा क्लिक गरिसकेपछि यहाँ ट्याक्स पेयर लगइन छन् त्यो ट्याक्स पेयर लगइनमा क्लिक गर्नुहोला। यहाँबाट तपाईँले रुजु गराउनुपर्छ। रुजु गर्नको लागि यहाँ जानुपर्ने हुन्छन्। तपाईँले त्यहाँ रिकाउन्सिल देखिसकेपछि मात्रै त्यो सब्मिट गर्नुहोला नत्र नगर्नुहोला। यहाँ ट्याक्स पेयरमा लगइन गरेपछि यहाँ स्थायी नम्बर लेख प्रयोगकर्ताको नाम पासपोर्ट राखेर तपाईँले लगइन गर्नुपर्छ। फेरि त्यसलाई हामीले जुन 10% कर तिरेको छ त्यसको लागि भेरिफाई गर्नको लागि तपाईँले आफ्नो एकाउन्टमा आफ्नो प्यान नम्बरमा राख्नको लागि इटिडिएस गर्नको लागि भनेको। अब यहाँपट्टि मैले तपाईँलाई यो राखेर देखाउँदैछु र पासपोर्ट राखेर लगइन गरेर अगाडिको प्रोसेसहरू देखाउँछु। हेर्न सक्नुहुन्छ म यो ट्याक्स पेयर पेजमा आइसकेको छु। अब यहाँ तपाईँबाट तपाईँले यहाँबाट के गर्न सक्नुहुन्छ टिडिएस भेरिफाई गर्नुपर्छ रुजु गर्नुपर्छ। त्यसको लागि तपाईँ यहाँ हेरिरहनु भएको टिडिएस भेरिफिकेसन त्यसमा जानुहोला। त्यसमा गइसकेपछि यहाँ सब्मिसन नम्बर अघि जुन सब्मिसन नम्बरबाट तपाईँले त्यो सब्मिट गर्नुभएको छ त्यो सब्मिसन नम्बर राख्नुपर्छ यहाँ। मैले अब यहाँ सब्मिसन नम्बर राखेर तपाईँलाई देखाउँदैछु। यति राखिसकेपछि तपाईँले एकचोटि बाहिरमा क्लिक गर्नुहोला। बाहिरमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ प्रिभ्यू भेरिफाई र अन्डु रिसेट। अब तपाईँले यहाँ भेरिफाई गरिदिनु होला। भेरिफाई गरेपछि यहाँ तपाईँको सक्सेसफुली भेरिफाई भइसकेको छ। अब तपाईँले यहीँबाट प्रिभ्यू हेर्न सक्नुहुन्छ भेरिफाई भएको छ कि छैन भनेर रुजु भएको छ कि छैन भनेर यहाँ हेर्न सक्नुहुन्छ। प्यानल रुजु भइसकेको छ यो रेकर्ड हेज बिन भेरिफाइड भने भएको छ। अब तपाईँले यसरी नै आयकरको 10% जुन कर लाग्छ त्यसले तपाईँले अनलाइनै यसरी पेमेन्ट भोचर टिडिएस गर्न सक्नुहुन्छ। आफ्नै ल्यापटप र कम्प्युटरबाट गर्न सक्नुहुन्छ। यो सबै सेम प्रोसेसहरू हुन्। म ल्यापटपबाट पनि त्यस्तै मोबाइलबाट पनि त्यस्तै गर्न सक्नुहुन्छ। अब यो जुन रकम छ त्यो रकम तपाईँको टिडिएसमा त्यो तपाईँको प्यान नम्बरमा जान्छ र यसरी तपाईँले अब भेरिफाई भएको देख्नको लागि तपाईँले के गर्नुपर्छ भने अर्को प्रोसेस पनि छन्। यसलाई प्रिन्ट गरेर तपाईँले बुझाउन पनि सक्नुहुन्छ राख्न पनि सक्नुहुन्छ। मैले यसले तपाईँले यहाँबाट नदेखेकन अब तपाईँले यहाँ ट्याक्स पेयरमा लगइन गर्नुहोला। फेरि ट्याक्स पेयरमा लगइन गरेपछि यहाँ प्रिन्ट नम्बर राखेर भेरिफाई गर्नुहोला। त्यो रुजु भएको छ कि छैन भने पनि हामीले यहाँबाट भेरिफाई भएको देखियो र कार्यालयकोमा भेरिफाई देखाइरहेको छ छैन त्यो हेर्नको लागि यहाँ फेरि राख्नुहोला एकचोटि। फेरि यो ट्याक्स पेयर लगइनमा आइसकेपछि अब हेर्नु र लगइन गरिसकेपछि तपाईँले अब पेमेन्ट भोचरमा जानुहोला। पेमेन्ट भोचरमा गइसकेपछि अब पुरानो भुक्तानीहरू हेर्न लागि यहाँ जानुहोला। यहाँ पनि कम्प्लिट देखाइरहेको छ यो अब एक कम्प्लिट यहाँ पनि देखाइरहेको छ। अघि पनि यस्तो कम्प्लिट देखाइरहेको थियो।
अब हेर्न सक्नुहुन्छ यहाँबाट तपाईँले यहाँ यो पेड भोचरमा आइसकेको छ, इन्डियन भोचर। अघि मैले यो भोचर नम्बरको पेमेन्ट गरेको थिएँ, यहाँ आइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँ रिक्वेस्ट कोड र पेन भोचर, यो पारिश्रमिक आयकर, यसरी तपाईँले यहाँबाट प्रिन्ट गरेर सम्बन्धित ठाउँलाई पनि बुझाउन सक्नुहुन्छ र अनलाइन यसरी नै गर्ने प्रोसेसहरू हुन्। त्यो भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने सेयर कमेन्ट लाइक गरिदिनु होला। अरू केही छ भने यसको बारेमा तपाईँले कमेन्ट मार्फत भन्नु होला, म तपाईँलाई प्रतिक्रिया दिनेछु।